नमस्कार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा म किरण सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन मलेसिया उड्न लागेको मालिन्दो एयर धावन मार्गबाट चिप्लिएपछि त्रिभुवन विमानस्थल ठप्प विमानलाई धावन मार्गबाट हटाउने प्रयास जारी सरकारी उदानसीताका कारण बहुमूल्य जडीबुटी कौडीको भावमा सात महिनामा बझाङबाट मात्र दुई लाख पैतालिस हजार किलोभन्दा बढी जडीबुटी बिना प्रशोधन बाहिरियो विश्वभर पाँच वर्ष यता पाँच हजार बढी गैडा मारिएको अन्तर्राष्ट्रिय अनुगमन टोलीको प्रतिवेदन दक्षिण अफ्रिकामा मात्र एक वर्षको अवधिमा एक हजार गैडा मारिए र माई भ्याली गोल्ड कप फुटबलमा आज सशस्त्र प्रहरीको एपिएफ र बङ्गलादेशको काउरान भेट्दैन डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी विस्तारमा मिश्रित लगानी संयन्त्र सम्बन्धी ब्लेन्डेड फाइनान्स सम्मेलन काठमाडौँमा आज सुरु हुँदैछ राजधानीको एक होटलमा हुने सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ सम्मेलनमा व्यवसायको स्रोत केन्द्र निजी क्षेत्र लगानी बोर्ड तथा नेपालको ठूलो दात्री निकाय विश्व बैङ्क लगायतको सहभागिता रहनेछ नेपाल जस्तो अति कम विकसित मुलुकमा मिश्रित लगानीको नयाँ अवधारणाले विकासमा सघाउ पुर्याउन सक्छ भन्ने उद्देश्य र अपेक्षाका साथ सम्मेलन सुरु हुन लागेको हो राज्य र निजी क्षेत्रको पुँजीलाई मिलाई लगानी बढाउने अवधारणा ब्लेन्डेड फाइनान्सको सम्भाव्यता लगायत विषयमा छलफल हुन लागेको हो संयुक्त राष्ट्रसङ्घीय पुँजी विकास कोषको छनौटमा परेको नेपाल लगायत बङ्गलादेश सेनेगल तान्जिनिया र युगाण्डामा ब्लेन्डेड फाइनान्सको सम्भाव्यता सम्बन्धी विस्तृत अध्ययन हुँदैछ त्रिभुवन विमानस्थलको आन्तरिक र बाह्य उडान प्रभावित भएका छन् गैराती मालिन्दो एयरको जहाज रनवेबाट चिप्लिएपछि सो जहाज हटाउन समय लागेकाले अहिले त्रिभुवन विमानस्थलको उडान र अवतरण दुवै ठप्प भएको हो काठमाडौँबाट मलेसियाको लागि उड्ने क्रममा रहेको जहाज रनवेबाट झण्डै एक सय फिट दक्षिणतर्फ गएको थियो अहिले सेना प्रहरी र वायु सेवा निगमका कर्मचारीको सहयोगमा जहाज हटाउने प्रयास भइरहेको छ जहाज नहटाएसम्म अन्तर्राष्ट्रिय उडान भर्न नसकिने भए पनि आन्तरिक उडान भने केही बेरमा सुरु गर्ने तयारी भइरहेको विमानस्थल कार्यालयले जनाएको छ विमानमा रहेका एक यात्रु सकुशल छन् डिप्लोमेट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो ब्रेकपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब बाँकी प्रसङ्ग विद्युत विकास विभागले करिब सय जलविद्युत आयोजनालाई नियम विपरीत कर छुट दिएको भेटिएको छ जलविद्युत विकास नीतिमा उल्लेख्य भएको कर छुट सुविधाको दुरुपयोग गरी आयोजनाहरूलाई जथाभावी सहुलियत दिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख भएको छ जलविद्युत आयोजनाको कुल मूल्यको बिस प्रतिशत नबढ्ने गरी आयोजनामा प्रयोग हुने उपकरण ल्याउँदा भन्सार र मूल्य अभिवृद्धि करमा छुट पाउने व्यवस्था छ तर जलविद्युत आयोजनाको अनुमति पत्र दिने अनुगमन गर्ने र समन्वय गर्ने निकाय विद्युत विकास विभागले छुटको सिफारिस गर्दा नीतिमा उल्लेख भएको व्यवस्था पालना नगरेको प्रतिवेदनमा औलाइएको छ प्रतिवेदनमा भनिएको छ पुरै उपकरण आयातमा छुट सुविधा दिइएको देखियो यस्तै विदेशबाट सामान आयात गर्दा दिइने विदेशी मुद्रा सटही समेत दुरूपयोग भएको महालेखाको ठहर छ सबै मुलुकको विदेशी विनिमय दर आज हिजो भन्दा महँगो भएको जनाउँदै नेपाल राष्ट्र ब्याङ्कले विदेशी विनिमय दर यस प्रकार तोकेको छ अमेरिकी एक डलरको खरिदर एक सय चार रुपियाँ सन्तानब्बे पैसा छ भने बिक्री दर एक सय पाँच रुपियाँ सन्ताउन्न पैसा कायम भएको छ एक युरोको खरिदर एक सय उन्तिस रुपियाँ नब्बे पैसा छ भने बिक्री दर एक सय तिस रुपियाँ पैँसठी पैसा कायम भएको छ यस्तै एक पाउन्ड स्टलिङ आजको खरिद मूल्य एक सय पैसा र बिक्री दर एक सय पैसा रहेको छ अस्ट्रेलियन डलर एकको खरिदर एकासी रुपियाँ अठहत्तर पैसा र बिक्री दर बयासी रुपियाँ पच्चिस पैसा कायम भएको छ जपनी चयन दसको दर नौ रुपियाँ सतहत्तर पैसा र बिक्री दर नौ रुपियाँ तिरासी पैसा तोकिएको छ यसै गरी सौदी अरबियन एक रियालको दर सत्ताइस रुपियाँ उनान्सय पैसा र बिक्री दर अठाइस रुपियाँ पन्ध्र पैसा कायम भएको छ कतार रियल एकको दर अठाइस रुपियाँ तिरासी पैसा र बिक्री दर उन्तिस रुपियाँ रहेको छ संयुक्त अरब इमिरेट्स युआई दिराम एकको एक दर अठाइस रुपियाँ अन्ठाउन्न पैसा र बिक्री दर अठाइस रुपियाँ चौहत्तर पैसा कायम भएको छ मलेसियन रिङ्गेट एकको दर छब्बिस रुपियाँ अन्ठानब्बे पैसा र बिक्री सत्ताइस रुपियाँ चौध पैसा रहेको छ यस्तै दक्षिण कोरियाली वान एक्सईको दर नौ रुपियाँ उनानब्बे पैसा र बिक्री दर नौ रुपियाँ पन्चानब्बे पैसा कायम भएको छ छिमेकी भारतसँग भने नेपालको स्थायी विनिमय दर रहेको छ केन्द्रीय ब्याङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य ब्याङ्कले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछ हवस् त यिनै प्रसङ्ग सहित डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यहीँ सकिन्छ बिहान नौ बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ अहिलेलाई म किरण बिदामाग छु नमस्कार